पूर्वको गोसाईकुण्ड भनेर चिनिने ताप्लेजुङमा अवस्थित तिम्बुङ पोखरीमा स्वागत छ। करिब 4,300 मिटरको उचाइमा रहेको यो पोखरी प्राकृतिक रूपमा जति सुन्दर छ उति नै धार्मिक हिसाबले समेत महत्वपूर्ण छ। पाँचथर ताप्लेजुङको सीमावर्ती सिदिङवा गाउँपालिकामा अवस्थित तिम्बुङ पोखरी मनमोहक सौन्दर्यले भरिपूर्ण छ। स्वच्छ र निश्चल पानीले टिलपिल भरिएको पोखरीको शान्त वातावरण र रमणीय परिवेशले यो पोखरी सबैको आकर्षणमा परेको छ। प्रत्येक वर्ष तिम्बुङ पोखरीमा जनै पूर्णिमा र नागपञ्चमीका समयमा धेरैजसो आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। धार्मिक कार्यमा संलग्न हुँदै यस क्षेत्रको प्राकृतिक वातावरणमा रमाउन चाहने पर्यटकको वर्षेनी आगमन बढ्दै गएको छ। तिम्बुङ पोखरी एउटा धार्मिक स्थल मात्र होइन, प्राकृतिक सुन्दरतासँग साक्षात्कार गर्दै घुमफिर गर्ने पर्यटकका लागि साँच्चैकै एक आकर्षक क्षेत्र हो, जसले प्राकृतिक वातावरणमा डुब्ने मौका प्रदान गर्दछ। साउनदेखि असोज कार्तिकसम्म हरियाली दृश्यका साथ रम्ने रमाउने र कार्तिक अन्तिमदेखि माघ फागुनसम्म हिउँमा रमाउने हिउँ उत्साही तथा प्रकृति प्रेमीहरूका लागि तिम्बुङ पोखरी क्षेत्र उत्तम गन्तव्य हो। तिम्बुङ पोखरी क्षेत्रका थुप्रै विशेषता मध्ये एउटा अद्वितीय विशेषता भनेको पोखरीको वरिपरि र आसपासका क्षेत्रमा फुल्ने केन्जो वा पदमचाल फुल पनि हो। यो दुर्लभ फुल केही ठाउँमा मात्र पाइन्छ, जसले पोखरीको सौन्दर्यलाई बढावा दिन मद्दत गरेको छ। वर्षाको मौसममा आगन्तुकहरूले परम्परागत शैलीका याक चौरी र भेडा गोठहरूको अनुभव लिन सक्छन्, जसले स्थानीय परिवेशसँग जोडिने मौका दिन्छ। तिम्बुङ पोखरी साँच्चै नै विविध अनुभवहरूको गन्तव्य हो। त्यसैले यदि तपाईँ धार्मिक सान्त्वना, साहसिक वा प्राकृतिक सौन्दर्य खोज्दै हुनुहुन्छ भने तिम्बुङ पोखरीको यात्रा आजै तय गर्नुहोस्। अझ यही भदौ 26 गते यस क्षेत्रमा तिम्बुङ पोखरी म्याराथन समेत आयोजना हुँदैछ। उक्त समयमा समेत तिम्बुङ पोखरी क्षेत्रमा जान नभुल्नुहोला। उक्त कार्यक्रमका बारेमा थप जानकारी लिन परेमा कमेन्ट बक्समा गई जिज्ञासा राख्न सक्नुहुनेछ। अन्त्यमा भिडियो मन परेमा सेयर गर्नुहोस् र यस्तै यस्तै भिडियोका लागि हाम्रो पेजलाई लाइक वा फलो गर्न पनि नभुल्नुहोला।